भुइँचालोले आउँदाखेरि हाम्रो घर भत्कायो, बच्चा बच्ची सानो सानो चेपेर रात बिहामा घरको कुनामा गएर बस्छन्। भुइँचालो आएपछि पहिरो गयो, पहिरो गएपछि त्यहाँको पाइपहरू सम्पूर्ण फुटाइदियो। मम्मीलाई तानेर चाहिँ बाटोमा लगेँ अनि ठ्याक्कै मम्मीलाई तानेर लाने बित्तिकै हाम्रो घर भत्कियो। हाम्रो चारजना हामीले विद्यार्थी हाम्रो विद्यार्थी पनि हामी गुमायौँ। स्वास्थ्यकी पनि पुरा छिया छिया भएर बस्न नसक्ने अवस्था भइसकेको थियो। भुइँचालोले गर्दा पानीका ट्याङ्कीहरू भत्कायो, धारामा पानी आएन, भत्कियो सबै धाराहरू। ओल्बिजनले पानीको धारा नदिउन्जेल, ट्याङ्की नबनाउन्जेल हामीलाई दुःख थियो पानीको। अहिले नजिक धारा बन्यो, त्यस कारणले हामीले राम्रो पानी खान पाएछौँ, हामीले सुविधा पाएछौँ। खेती गर्नलाई सुक्खा नै भएको हुनाले कुनै कुनै किसिमको बोट बिरुवाहरू हुर्काउन नसक्ने अवस्था भयो। यस राजकुलो मर्मतको लागि आएको रकमले सबैजना मिलेर काम गऱ्यौँ, पारिश्रमिक पनि मिल्यो, हाम्रो घर परिवार चलाउनलाई धेरै सहयोग पुग्यो। एउटा विद्यालय चाहिँ पुरा ड्यामेज भयो र यो जुन पक्की भवन थियो त्यो पक्की भवनको चाहिँ गाह्रोहरू भत्कियो। ओल्ड भिजनले भवन रेक्टोफिट गरिदिनु भयो, अपाङ्ग शौचालय पनि निर्माण गरिदिनु भयो, त्यसको साथसाथै छात्रा र छात्रा छुट्टा छुट्टै शौचालय निर्माण गरिदिनु भयो। बालबालिकाहरू धेरै जोखिममा पर्न थालेको थियो भूकम्पपछि, उनीहरूको बेचबिखन हुने, उनीहरू श्रममा पर्ने, विद्यालय नआउने भएका थियो। त्यस्तो बेला चाहिँ ओल्ड भिजनले चाहिँ विभिन्न प्रकारको चेतनामूलक कार्यक्रमहरू जस्तै पानी नेटवर्क, बाल संरक्षण सम्बन्धी तालिम, सडक नाटकको लागि सहयोग भएको थियो। भत्केकै संरचनामा हामी लगभग एक वर्ष चाहिँ डरै डरले टिङ बसेर नै सेवा दिइरह्यौँ। ओल्ड भिजनबाट रकम आएको थियो, नयाँ भवन चाहिँ एकदम राम्रो बनेको छ, सबै सेवाहरू चाहिँ यिनैबाट बाहिर जान नपर्ने गरी राम्रोसँग बनेको छ। यो सपोर्ट पछि चाहिँ क्वालिटीयुक्त सेवा दिन चाहिँ सक्षम भएका छन्, त्यसले गर्दाखेरि हामी बर्थिङ सेन्टर सञ्चालन गर्न पनि सक्षम भएका छन्। सम्पूर्ण इक्विपमेन्टहरूको सहयोगले लिएर हामीले चाहिँ सेवा दिएको कारणले गर्दाखेरि सेवाको स्तर बढेको र यहाँ सेवाग्राहीको पनि सङ्ख्या वृद्धि भएको देखिन्छ।